हेलो एन्ड नमस्ते सबैजनालाई हाम्रो बेसिक कन्सेप्ट्स अफ पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज भिडियो सिरिज इन नेपालीमा आज हाम्रो डे 8 कन्टिन्यू गर्न जाँदैछौँ। हाम्रो डे 8 मा आज के सिक्न जाँदैछौँ पाइथन कलेक्सन्स अनि लिस्टको बारेमा। पाइथन कलेक्सन भनेको के त? देयर आर फोर कलेक्सन्स डेटा टाइप्स इन पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज। यो भनेको पाइथनमा भएको इनबिल्ट डेटा स्ट्रक्चर र इम्पोर्टेन्ट हो। यसलाई हामीले धेरै युज पनि गर्नेछौँ पछि अनि यसको बेसिक कन्सेप्टहरु क्लियर हुनु पनि पर्दछ। लिस्ट 1 नम्बरमा लिस्ट छ। लिस्ट भनेको के? लिस्ट इज अ कलेक्सन अफ डाटा टाइप इन पाइथन व्हिच इज अर्डर हुन्छ अनि चेन्जेबल हुन्छ अनि यसले चाहिँ डुप्लिकेट मेम्बर पनि अलो गर्छ। टपल भनेको के? टपल पनि कलेक्सन नै हो, त्यो पनि अर्डरमा हुन्छ बट अनचेन्जेबल भनेको हामीले एकचोटी टपल क्रिएट गरेपछि अर्कोचोटी हामीले त्यसलाई फेरि चेन्ज गरेर बनाउन सक्दैनौं अनि यसले डुप्लिकेट मेम्बर पनि अलो गर्छ। अब सेट भनेको त अनअर्डर हुने भयो, त्यसमा अनि अनइन्डेक्स हुन्छ भनेको त्यसमा हामीले इन्डेक्स नम्बर दिन सक्दैनौं। अब सेटले डुप्लिकेट मेम्बर अलो गर्दैन। त्यस्तै 4 नम्बरमा इम्पोर्टेन्ट एउटा हुन्छ डिक्सनरी। डिक्सनरी भनेको नि के हो? कलेक्सन नै हो। यसमा अनअर्डर हुन्छ मेम्बरहरु अनि अनचेन्जेबल हुन्छ भने यो पनि के भयो? हामीले अनचेन्जेबल हुने हो अनि इन्डेक्स हुन्छ, यसको चाहिँ इन्डेक्स हुन्छ अनि यसमा डुप्लिकेट मेम्बर अलो हुँदैन। अब हामीले सुरु गरौँ लिस्टबाट। लिस्ट भनेको त के नै भयो? लिस्ट इज अ कलेक्सन व्हिच इज अर्डर एन्ड चेन्जेबल। अर्डर पनि हुन्छ, चेन्जेबल पनि हुन्छ, मेम्बर्सलाई हामी चेन्ज गर्न पनि सक्छौं अनि इन पाइथन लिस्ट इज रिटन इन विथ स्क्वायर ब्राकेट भनेको पाइथनमा जहिले पनि लिस्ट केमा हुन्छ? स्क्वायर ब्राकेटमा हुन्छ। अब हामीले लिस्ट मेथड्सहरु अथवा फंक्शन्सहरुको बारेमा थोरै जान्नुपर्छ। एपेन्ड भनेको के हो? एपेन्डले के गर्छ? जहिले पनि लास्टमा कुनै पनि आइटमलाई एड गर्छ। क्लियरले के गर्छ? क्लियर भनेको लिस्टलाई इम्प्लिफाई गर्छ, क्लियर गरिदिन्छ। रिमुभले रिमुभ गर्छ। कपीले डुप्लिकेट बनाउन सहयोग गर्छ। काउन्टले लिस्टमा भएको आइटमलाई काउन्ट गर्छ। त्यस्तै एक्सटेन्डले पनि लिस्टलाई जोइन गर्न हेल्प गर्छ। इन्डेक्सले हामीले लिस्टमा भएको आइटमको इन्डेक्स नम्बर फाइन्ड आउट गर्न सक्छौं। पपले के गर्छ? स्पेसिफिक इन्डेक्सलाई रिमुभ गर्ने काम गर्छ। रिमुभले त रिमुभ गर्ने भइहाल्यो। रिभर्स भनेको हामीले उल्टो बनाउने अनि सर्ट भनेको हामीले अरेन्ज गर्ने। अब सर्ट भनेको एसेन्डिङ अर्डर अथवा डिसेन्डिङ अर्डर अनुसार हामीले सर्ट गर्न सक्छौं। अब 1 नम्बरमा लिस्ट। अब लिस्ट कसरी क्रिएट गर्ने? हामीले माथि भन्यौ जस्तो लिस्ट जहिले पनि के हुन्छ? स्क्वायर ब्राकेट भित्र हुन्छ। स्ट्रिङ छ भने कोटमा हुन्छ, नम्बर छ भने कोटमा हुँदैन। जस्तै मैले फ्रुट लिस्ट बनाएको छु, यसलाई प्रिन्ट गरेर भने के आउँछ? हामीलाई फ्रुट लिस्ट दिन्छ यसरी स्क्वायर ब्राकेट भित्र। अब त्यसरी नै हामीले एक्सेसिङ पनि गर्न सक्छौं। अब लिस्टको एक्सेस कसरी गर्ने? त्यसको स्क्वायर ब्राकेट भित्र इन्डेक्स नम्बर दिने। हामीले यो स्ट्रिङमा सिकेको पनि हो। यसरी यहाँ जस्तै नेम लिस्ट छ अनि मैले 1 पोजिसनमा के हुन्छ? मनिषा हुन्छ। 0 1 जहिले पनि लिस्टको आइटमको इन्डेक्सिङ कसरी हुन्छ भन्दा 0 देखि एन्ड सम्म हुन्छ। अब एक्सेस गर्दा जहिले पनि के हुन्छ? n-1 आइटम एक्सेस हुन्छ। जस्तै यहाँ 0 1 1 पोजिसनमा मनिषा छ। अब यसले के दिने भयो? मनिषा दिने भयो। यसरी अब हामीले नेगेटिभ इन्डेक्स पनि युज गर्न सक्छौं भनेको -1 भनेको लास्टको आइटम हुन्छ, -2 भनेको सेकेन्ड लास्ट आइटम हुन्छ। यसरी मैले यसरी लिस्ट बनाएको छु। -1 ले के दिने भयो? 4 दिने भयो। यसरी रेन्ज अफ इन्डेक्सेस भनेको त हामीले बुझेको पनि छौं। स्टार्ट अनि एन्ड हुन्छ अनि स्टार्ट र एन्डमा के हुन्छ? कोलन हुन्छ। अब यसमा जहिले पनि स्टार्टको पोजिसन इन्क्लुड हुन्छ, इनको इन्डेक्स नम्बर एक्सक्लुड हुन्छ भनेर यसरी। जस्तो यहाँ प्रिन्ट कन्ट्री 1 भनेको 0 1 भने नेपालदेखि 5 मा यहाँ कुनै पनि आइटम छैन, त्यो एक्सक्लुड हुने भयो। यसरी नेपाल टु ब्राजिल प्रिन्ट हुने भयो। यस्तो तरिकाले हामीले रेन्ज अफ इन्डेक्सेस पनि हेर्न सक्छौं। अनि चेन्ज अफ आइटम। अब हामीले आइटम भ्यालुलाई चेन्ज गर्नु पर्यो नि के गर्ने? त्यसको इन्डेक्स नम्बरलाई चेन्ज गर्नु पर्यो। जस्तो यहाँ नम्बर भनेको यहाँ लिस्ट छ। अब 1 पोजिसनमा के हुन्छ? 2 हुन्छ। यो 2 लाई ए बनाउनु पर्यो भने के गर्नु पर्यो? नम्बर स्क्वायर ब्राकेट भित्र त्यसको इन्डेक्स नम्बर अनि त्यो के बनाउने हो त? त्यो नाम दिएर हामीले यसरी आइटम नम्बरलाई
लिस्टमा भएको आइटमलाई चेन्ज गर्न पनि सक्छौं। अब लिस्टमा आइटम छ कि छैन भनेर चेक गर्नु पर्यो भने इन अर नट इन किवर्ड पनि युज गर्न सक्छौं। जस्तै यहाँ के छ, नेमको लिस्ट छ यहाँ, अनि हामीले मनिषा इन नेम भयो, इन नेममा छ कि छैन भनेको। अब छ भने यस दिन्छ, छैन भने केही पनि दिँदैन। इफ कन्डिसन लगाएको छु मैले। लिस्टको हामीले लेन्थ पनि फाइन्ड आउट गर्न सकिन्छ। लेन्थको त हामीले जानेकै हो, लेन्थ फंक्सन युज गर्ने। अब हामीले लिस्टमा आइटमलाई एड कसरी गर्ने भनेको एपेन्ड फंक्सन युज गर्ने एड गर्नको लागि। माथि एपेन्डले जहिले पनि के गर्छ, लिस्टको लास्टमा भ्यालुलाई एड गर्ने काम गर्छ। एबीसी भन्ने लिस्ट छ, अब सी पछाडि डी राख्नु पर्यो भने डट एपेन्ड, लिस्ट डट एपेन्ड, यसरी हामीले एड गर्न सक्छौं। आएको छैन, कमेन्ट हटाएर प्रिन्ट गरौँ। यसरी लास्टमा के आएको छ, डी आएको छ। डी किन आएको, लिस्ट डट एपेन्ड, एपेन्डले गर्दा आएको। अब त्यस्तै इन्सर्ट गर्न पनि सक्छौं। इन्सर्टको सिन्ट्याक्स के, लिस्ट डट इन्सर्ट अनि इन्डेक्स नम्बर कहाँनेर हामीले कुन इन्डेक्स पोजिसनमा हामीले इन्सर्ट गर्ने न्यू आइटमलाई, अनि त्यो न्यू आइटमको नाम लेख्नु पर्यो। इक्जाम्पलमा हेरौँ के छ, यहाँ बुक लिस्ट छ। अब बुक्स डट इन्सर्ट 1 बायोलोजी भने 0 0 1, अब 1 पोजिसनमा बायोलोजी आएर बस्ने भयो। यसलाई हामीले सजिलै यसरी बुझ्न सक्छौं। यसरी अब रिमुभ गर्न पनि सक्छौं। रिमुभ भनेको लिस्ट डट रिमुभ गर्नु पर्यो। यसमा जस्तै हामीले एप्पललाई रिमुभ गर्नु पर्यो भने के गर्ने, लिस्ट डट रिमुभ, अनि त्यो कुन चाहिँ आइटमलाई रिमुभ गर्ने त्यसको नाम लेख्नु पर्यो। अनि त्यस्तै हामीले के गर्न सक्छौं, त्यस्तै हामीले गर्न सक्छौं क्लियर। क्लियर भनेको लिस्टलाई इम्प्टिफाई गर्न पनि सक्छौं, भनेको पुरै लिस्टलाई क्लियर गर्न सक्छौं, इम्प्टी गराउन सक्छौं। यो भनेको के हो, इम्प्टी लिस्ट भयो। अब हामीले त्यस्तै कपी गर्न पनि सक्छौं। कपी भनेको डुप्लिकेट बनाउने। यहाँ जस्तै यहाँ जेन्डर भन्ने लिस्ट छ, सेक्स भनेर मैले अर्को डुप्लिकेट बनाएँ भनेको कपी गरेँ, त्यसैलाई कपी बनाएँ। यो त हामीले बुझिहालिन्छ यसरी। अनि अब हाम्रो के छ, जोइन। अब लिस्टलाई हामीले पछि प्रोजेक्टहरु गर्दा, प्र्याक्टिकल गर्दा हामीले के गर्नुपर्छ, लिस्टलाई जोइन गर्नुपर्ने पनि हुन सक्छ। जोइन गर्नको लागि के गरिन्छ, प्लस अपरेटर पनि युज गर्न सकिन्छ, एपेन्ड अपरेटर फर लुपसँग, अनि एक्सटेन्ड पनि गर्न सकिन्छ। जस्तै अब यहाँ इक्जाम्पल 1 मा हेरौँ, प्लस गरेर कसरी जोइन गर्न सकिन्छ। लिस्ट 1 छ, लिस्ट 2 छ, मैले अब यो लिस्टलाई प्लस गर्दिए भने के हुन्छ, जोइन गरिदिन्छ सिम्पली। यसरी हाम्रो लिस्ट के हुने भयो, जोइनिङ भएर आउने भयो। त्यस्तै हामीले एपेन्ड मेथड पनि त युज गर्न सक्छौं। अब एपेन्डलाई कसरी युज गर्ने, यहाँ एल1 भनेको लिस्ट 1, एल2 भनेको लिस्ट 2। अब फर एक्स इन एल2 भनेको एल2 को सबै एलिमेन्ट्सलाई एल1 मा एपेन्ड गर्दै भनेको एक्स भनेको सुरुमा ए हुन्छ, त्यसपछि बी हुन्छ, त्यसपछि सी हुन्छ। अनि यसलाई हामीले यसरी प्रिन्ट गर्यो भने के आउँछ, दुईटा लिस्ट जोइन भएर आउँछ यसरी। अनि हामीले एक्सटेन्ड पनि युज गर्न सक्छौं। एक्सटेन्ड झन् सजिलो हुने भयो। त्यही लिस्टलाई l1 डट एक्सटेन्ड l2 गर्दै भने के हुने भयो, दुईटा जोडेर आउने भयो। यसरी दुईटा लिस्ट जोइन भएर आउने भयो। अब लिस्टलाई कन्स्ट्रक्सन कसरी गर्ने त हामीले, अब हामीले म्यानुअल गर्न त गाह्रो हुन सक्छ। कहिले कसो हामीलाई धेरै ठुलठुला लिस्ट बनाउनु पर्ने हुन्छ, त्यसको लागि के गर्ने, लिस्ट भन्ने फंक्सन युज गर्ने भनेको। यो इक्जाम्पलमा के छ, मैले फ्रुट लिस्ट बनाउनु पर्यो भने के गर्नु पर्यो, प्यारेन्थेसिस भित्र हामीले नाम दिनु पर्यो, अनि अर्को प्यारेन्थेसिस भित्र त्यसलाई लिस्ट यसरी। यो किन आएको छैन, किनकि कमेन्ट गरेको छु मैले। यसरी हामीले लिस्ट कन्स्ट्रक्सन गर्नु पर्यो। जस्तै के हुने भयो, फर इक्जाम्पल ए भन्ने लिस्ट बनाउनु पर्यो भने के गर्नु पर्यो, एल लिस्ट फंक्सन, यो फंक्सन भयो। अब यहाँ भित्र के लेख्नु पर्यो हामीलाई, जस्तै 1 2 3 भनेर मैले लिस्ट बनाएँ। अब प्रिन्ट प्रिन्ट ए भनेर मैले रन गरेँ भने के आउँछ,
हामीलाई यसरी लिस्ट बनाएर दिन्छ। यसरी हामीले लिस्ट कन्स्ट्रक्सन गर्न सकिन्छ। सो आजको भिडियोमा हामीले लिस्टको बारेमा केही बेसिक कन्सेप्टहरु जानेका छौं। अब अर्को भिडियोमा हामीले के सिक्छौं, टपलको बारेमा यसरी नै बेसिक कन्सेप्टहरु सिक्नेछौं। आजलाई यति नै।